नमस्कार। आज म तपाईहरु समक्ष एउटा कथा वाचन गर्न गइरहेकी छु र मेरो कथाको शीर्षक छ मेरो किताबको गाता। ओहो, यो होस्टेलमा त आरामले रुन पनि नदिने भए। सोच्दै आँसु पुछेर ढोका खोले। सुस्मिता, सरिता, अनुपा, सीता र गोमा ढोकाबाट पसिहाले। सब कुरा मिलेको छ त। खोइ तेरो किताब? होइन, पढन्दासमा त हलन्दास हुन लागिस् कि क्या हो? गोमाले जिस्काउँदै के थी, अनुपाले थपिहाले। होइन कि अब यसले पढाइबाट सन्यास लिए कि रे। कोर्सको किताब नपढ्ने रे कि यो वातावरणको स्टडी गर्ने रे। अहिले सायद तारा गन्दै थिए। सीता झन् जिस्काउने शैलीमा भन्न थाली। ओइ, के हेरेर बसिसेस? आफ्नै रुममा आएर यिनीहरूले यस्तो भन्दा पनि पिर्दैन पिर्दे। सरिताले झन् थपी। कहाँ बस्नु, हामी बरु बसिसक्यौँ, यो त टोलाउँदै उभिछे। आइज केटी बस, आफ्नै रुम सोचे हुन्छ। अनि के चाहिन्थ्यो? सब हाँसेर मुर्छा पर्न लागे। कोठामा अट्टास गुन्जियो। म पनि हाँस्दै तिनीहरूतिर आफ्नो नजिक भएको तकिया फाले। तर सुस्मिता कोठामा पसेदेखि मौन थिए। सबलाई चुप लाग्ने सङ्केत दिँदै मतिर फर्की र भनी, तँलाई यो कति सुहाएन साथी। म मेरो लगाएको लुगा निहाल्न लागे। उसले फेरि भनी, तेरो ड्रेसअप भनेको होइन पागल, तेरो एक्सप्रेसन भनेको हो। आँखामा आँसु अनि मुहारमा हाँसो पनि कहीँ सुहाउँछ त? यो पनि के भन्छे, त्यस्तो केही होइन। मैले कुरा टार्न लागेँ। त्यस्तो होइन भने हामी आउन अघि त के गरिरहेकी थिइस् त? अब यसको लागि पनि बहाना नबना, हामी खासतिर रुवाईको हिक्क हिक्क सुनेर आएको। सबैले सहमतिमा टाउको हल्लाए। मेरो अगाडि उनीहरूलाई चित्त बुझाउने केही उपाय भएन। मौन रहे। यसरी चुप लागेर समाधान आउन हेर केटी। हामी केही गर्न पो सक्छौँ कि भनेर त हेर। केही गर्न नसके पनि तेरो मनको बोझ हल्का हुन्छ। सीता भन्न थाली, मेरो समस्याको समाधान त म मरेपछि मात्र हुन्छ। मलाई मार्दै प्रब्लम सल्भ हुन्छ। मेरो जवाफ रह्यो, कति सजिलै बोल्छस् त। यदि मृत्यु नै सबै समस्याको समाधान हुने भए यो संसारमा घरभन्दा बढी ज्यान बन्ने थिए। अनुपाको जवाफमा सबैको सहमति रह्यो। अनि अचानक मर्नै परे के कारण आयो त्यस्तो? सुनौ न, चित्त बुझे धेरैजना पनि छौँ, सजिलै मारिदिउँला। एकछिन सबै हाँसे र चुप भएपछि भन्न को सङ्केत गर्न थाले। अनि म मेरो अतीतका पानाहरू पल्टाउन लागे। म दलित परिवारमा जन्मेकी केटी मान्छे। दुईवटा कमजोरी त मैले जन्मदेखि नै समाजबाट पाएकी थिएँ। बुझ्नुभयो होला कुन दुईवटा? एउटा, म दलित भएर जन्मिएँ र अर्को केटी भएर। अरू जन्मदा हर्ष उल्लास हुन्छ घरमा, सबैले बधाई दिन आउँछन् अनि आमा, बुवा, हजुरबुवा, हजुरआमा सबै खुसी हुँदै अरूको आँखा लाग्छ कि भनेर जोगाउँछन्। तर मेरो भाग्यमा त्यस्तो लेखिएको थिएन। अरू भेट्न आउन त परै जाओस्, मेरो आफ्नै परिवारलाई नर्क बनाइदियो मेरो जन्मले। मेरो हजुरबुवा म जन्मेको दिन म छोरी भएर जन्मेको भएर एकदम रिसाउनु भयो रे र घर छाडेर जानुभएको 5-6 दिनमा मात्र फर्किनु भएको रे। हजुरआमा पनि आमालाई एकदमै हेला गर्नुहुन्थ्यो रे र बाबा पनि खासै बोल्नु हुँदैन थियो अरे आमासँग। आमा मेरो आडमा आएर सारीको सबकोले आँसु पुस्दा म केही गर्न सकिनँ। त्यो बेलामा त म नाबालक थिएँ, त्यसले पनि विवश थिएँ। चुपचाप हेरेर बस्थे सबै कुरा। तर बोल्न सक्ने भए पनि त म के नै गर्न सक्ने थिएँ। त्यो आँसुको कारण पनि म नै त थिएँ। जब म बढ्दै गएँ, घरमा भाइ जन्मियो, घरमा खुसी आयो। तर मलाई लाग्छ मेरो भागको माया पनि भाइले पायो सायद। तर त्यसले मलाई खासै फरक भने परेन, किनकि सायद उहाँहरूभन्दा बढी माया गर्छु मैले मेरो भाइ प्रशान्तलाई। सबैको म प्रतिको रिस भाइको जन्मपछि मरेछ सायद। मलाई शिक्षाबाट भने वञ्चित गराउनु भएन। घर नजिक एउटा सरकारी विद्यालय थियो, त्यसमा मलाई र अलि पर बोर्डिङ विद्यालय थियो, त्यसमा भाइलाई भर्ना गरियो। बच्चा बेलाको दिमाग न हो, के बुझ्थेँ र भेदभावको कुरा। म त एकदम खुसी भएँ, किनभने मलाई स्कुल आउन जान सजिलो थियो। चाँडै घर आएर खेल्न पाउँथेँ। तर भाइको पढाइ भने अबेलासम्म हुन्थ्यो र घर आउन पनि अबेला लाग्थ्यो। स्कुलमा अरू सबै त ठिक थियो, तर जब साथीहरूले खाने बेलामा एक्लो पार्थे र अलग्ग खाजा खान्थे, मेरो आँखा भरिन्थ्यो र टिलपिल्ल आँसु आउँथ्यो। तर म रुँदिन थिएँ, किनभने यो सबको कारण मैले आमा मार्फत बुझेकी थिएँ। छुवाछुत प्रथाको बिगबिगी स्कुलमा समेत थियो। एसएलसीमा मैले प्रथम श्रेणी ल्याउँदा आमाको हाँसो
र त्यससँग छछल्केको आँसु देखेर किन रुनु भएको नि भनेर आमालाई सोधेकी थिए। आमाले खुसीको आँसु हो भनेर सम्झाउँदै पनि आमासँगै बसेर रोएकी थिए। अझ आमाले त्यो दिन हजुरआमासँग लुकाएर लड्डु किनेर खाऊ है भनेर पैसा पनि दिनुभएको थियो। कलेज भर्ना गर्नुभन्दा पहिलेदेखि नै मेरो बिहेको कुरा आएको थियो। मेरो सबै जसो साथीहरूको कोहीको घरबाट मिलाएर त कोहीको भागेर बिहे भइसकेको थियो। तर मेरो बिहेको कुरामा आमाले विरोध गर्नुभयो र मलाई यहाँ पठाउनु भएको पढ्नको लागि। म यहाँ आएर जतिसक्दो मेहनत गरेर पढेकै छु। तर गाउँमा म 11 पढ्दादेखि छोरी सहरमा गएर केटासँग लागेकी छे भनेर हल्ला गरेका थिए अरे। बाबा त्यही भएर त्यति टाढाबाट आउनुभएको मलाई गाउँ फर्काउन। तर मैले सम्झाउन सफल भएँ र बाबा फर्किनु भयो। अझै पनि त्यो हल्ला साम्य भएको छैन अरे। छोरीलाई पढाएर बुवा आमाले ठुलो मूल्य चुकाउनु परेको छ, फिस तिरेर भन्दा पनि त्यस्तो आरोप सहेर। तर किन अब त आमाले फोन गर्दा पनि हालचाल सोध्न होइन, कतै भागी कि भनेर चेक गर्न हो कि जस्तो लाग्न थालिसक्यो। के सपना थियो मेरो, म पढाइ सकाउँला, जागिर गरौँला र आमा बुवालाई पालौँला भनेर। तर सबै चकनाचुर भयो। अब सायद बिहेको नै हतार हुन्छ मेरो पढाइ सकेपछि। तर आज आमासँग फोनमा कुरा गर्दा निकै अतालिनु भयो। सुरुमा त केही भन्नु भएन, पछि थाहा भयो कि गाउँमा उहाँहरू कस्तो अवस्थाबाट गुज्रिनु परेको रहेछ भनेर। मेरो समस्या त्यसको अगाडि गौँडुन पुग्यो। हामी दलित भनेर हेला त जिजुबाजेको पारादेखि नै चलिआएको थियो। हामीले बनाएको मन्दिरमा पस्न हामीलाई नै रोक थियो। हामीले बनाएको सुनको पानी छर्केर हामीबाट नै शुद्ध हुन्थे तथाकथित ठुला जात बनिएका मानिसहरू। पानी पँधेरामा जान पनि नपाएर टाढाको खोलाबाट पानी ओसार्न बाध्य हुन पर्थ्यो। कुनै कार्यक्रममा हामीलाई जान रोक हुनु र गए पनि ठुला कुर्सीमा बसेर छुवाछुत विरुद्ध भाषण गर्ने नेताहरू खाजा खाँदा छुट्टै बसेर खाने गरेको अहिले पनि देखिआएको नै। अझ यतिसम्म पनि सही हो कि हामीलाई देख्दा कोही आफ्नो साइड बिग्रियो भनेर नाना थरी गाली गर्थे त कोही थुकेर समेत जान्थे। आफ्नो बाटोमा त्यसरी थुकेर तिनीहरूको साइड बन्यो या बनेन त्यो त म भन्न सक्दिनँ। तर एउटा मानव भएर अर्को मानवको भावनामा यसरी प्रहार गर्दा र यति तल ओर्देर तुच्छ किसिमको व्यवहार गर्दा समेत हाम्रो मनले तिनीहरूको कुभलो कहिल्यै चिताएन। अतीतको पीडा त छँदै थियो, त्यो भेदभाव बिस्तारै बिलाउँदै पनि गइरहेको थियो। तर त्यो पीडा फेरि बल्झेको छ रे अहिले। हाम्रो गाउँमा भएका हाम्रा जातिका मानिसहरू कोही विदेश होमे त कोही सहर पसे। अहिले हाम्रो घर एक्लै भएको छ रे र हामीलाई फेरि शोषण हुन थालेको छ। आफ्नो धैर्यताको बाँध टुटेर सहरमा डेरा खोज्न जानुभएको बाबा निराश भएर फर्कनु परेछ। तल्लो जातको नाममा घरमा डेरा पाइँदैन रे सहरमा। उता माहिला दाइले आफ्नो थर डाँटेर डेरा बसेका छन् अरे। अर्कोचोटि त्यही गर्नु पर्ला भन्दै हुनुहुन्थ्यो बाबाले। खै देशमा प्रजातन्त्र आयो भन्छन्, नयाँ संविधान बन्यो भन्छन्, कडा कानुन छ छुवाछुत विरुद्ध भन्छन्, तर एक्लो परेपछि केही लाग्दैन रहेछ। ओइ कता टोलाइ कि हँ भन्न, के भएर मर्छु भने कि? म त सोच्दा सोच्दै धेरै टोलाएछु क्यार। उसको कुराले जस्केँ र यताउता नजर डुलाउन पुगेँ। कसो नजर मेरो किताबको गातामा पर्यो जुन सिरानी फाल्दा भुइँमा झरेको रहेछ। त्यसमा आफ्नो थर परियारको सट्टा शर्मा देखेँ र लाग्यो यो सब भनेर केही फाइदा छैन अब। र भने केही होइन साथी, घरको एकदम याद आइरहेको छ के, त्यसैले दुखी भए कि। घरबाट फोन पनि आएको छैन, त्यसैले रिसको जोकमा के भनेछु, सरी ल। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियोबारे केही सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मन परेमा लाइक र सेयर गरिदिनु होला र मेरो च्यानलसँग जोडिनको लागि सब्स्क्राइब बटन थिच्न नभुल्नु होला। धन्यवाद।